तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। आज चाहिँ हामी चाउमिन च्यालेन्ज गर्न जाँदैछौँ दिदी र म। अनि के अरे जितेकोलाई त अब नर्मल जिते नै भनौँ हैन। हारेकोलाई चाहिँ मुर्गा च्यालेन्ज कुखुरा बन्न पर्छ। 5 चोटी उठ बस गर्ने अनि एकछिन 1 मिनेटसम्म 1 मिनेट त धेरै हुन्छ कि 1 मिनेट हुन्छ ल 1 मिनेट त मुर्गा बनेर बसी कान समातेर अनि के मेरो त पहिला चटपट च्यालेन्ज गर्थ्यो नि दिदीको मेरो त्यसमा चाहिँ कमेन्ट आएको थियो के कसले हो भन्नुभएको थियो अर्को च्यालेन्ज गर्दा चाहिँ मुर्गा बन्ने पनिसमेन्ट दिनु है भन्नु थियो त्यही भएर मैले त्यही सोचेर अनि आज चाहिँ पनिसमेन्ट चाहिँ त्यही मुर्गा बनियो ल अब चाहिँ हामी चाउमिन बनाएको भिडियो चाहिँ अघिल्लो भिडियोमा हालिदियो त्यो गएर हेरिदिनु होला है अब चाहिँ हामी सुरु गर्छौँ है सुरु कसले जित्छ है त रेडी सेडी हो सुक्खा भएर चाहिँ ससमा हालेको अचार बनाउनु पर्ने चाहिँ बनाइयो धेरै जस्तो च्यालेन्ज मैले जितेको गएर आज पनि जित्छु कि मुर्गा बन्न छैन मलाई पिरो लाइसकेँ म कहाँ भेट्न खाजा खा आज यति स्लो खाएछु पनि जित्छ त छिटो खान सक्यो भिडियो हेरेर केही कमी कमजोरी भेटाउनु भयो भने कमेन्टमा भनिदिनु होला म सुधार्ने प्रयास गर्छु है त सुधार्ने मिठो भयो सुक्खा होला निल्न लागेको क्या पानी पर्ला जस्तो गरे है हाम्रो घरतिर त तपाईँहरूकोमा के गरे आज त यसले जित्नै गयो हजुर ए हामी च्यालेन्ज गर्दैछौँ मैले जितेँ भने मैले जितेँ किन ढेरेर भनेको क्या फेरि जितेँ आज है अलिकति मात्रै हो जितिसक्यो क्या विनर भनेको विनर हो कि अब पेटी फुट्न लाग्यो तल राख अब एकछिन त आराम गर्दै आराम हाल्छु त साथीहरू यो च्यालेन्ज पनि मैले जितेँ है दिदी त हारी फेरि हारी
अब चाहिँ पनिसमेन्टको पालि यो चाहिँ अब मुर्गा बनियो 5 चोटि उठबस गरेर कान समातेर उठबस गर्ने अनि अर्कोचोटि 1 मिनटको लागि चाहिँ त्यो कुरीका बनाएर बस्ने ल अर्कोचोटि म त्यही भन्छ अर्कोचोटि म च्यालेन्ज गर्दिनँ के भन्न आएको अहिले फेरि म साँच्चीकै भनेको जहिले मैले हार्नु के अनि छिटो खानु पर्यो नि लो चाहिँ तैँले खाएर जितिन्छ त होइन हात तानी तानी जित्छस् नि त्यसो ए यो हातले तानेर तैँले तँ हातले हारिस् अरू यो हातले खाएको होइन अरूले पनि त्यस्तै गर्छ अनि फेरि ल ल अब पनिसमेन्टको पालि उठ्नुहोस् 5 चोटि होला नि 5 चोटि कान समातेर गर न 1 2 3 ल अब 1 मिनटसम्म म टाइम हेर्छु है टाइम हेर्छु रुक 1 मिनटसम्म कस्तो फिलिङ भयो त नि नुन खाएको कुखुरा झै अनि हारेपछि त्यही त हो नि अर्को पालि जित है यस्तो पनिसमेन्ट हुँदैन नि त अनि म जितेको मान्छे त यसरी बस्यो अब दिदीको हारेको मुर्गा भनेर कति हाँसो लाग्दो देखेको नि 10 सेकेन्ड गर्छु 1 2 3 4 5 6 7 8 9 10 ल भयो भयो अर्कोचोटिबाट त म गेमै खेल्दिनँ जा साथीहरू कसले जिते थाहा पाउनुभयो अनि कसले पनिसमेन्ट भोग्यो पनि थाहा पाउनुभयो कस्तो देख्यो त्यसलाई मुर्गा बन्दा भन्नु होला अनि अनि तपाईँहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने चाहिँ कमेन्टमा राम्रो छ या जे भने राम्रो कमेन्ट गरिदिनु होला अनि आगामी दिनहरू पनि हाम्रो के च्यालेन्जहरू हेर्नु मन छ भने भनिदिनु होला र के च्यालेन्जमा पनिसमेन्ट के हाल्न के पनिसमेन्ट राखौँला भनेर भन्नलाई पनि तपाईँहरूले भनिदिनु होला त्यही अनुसारले म पनिसमेन्ट राख्छु अनि भिडियो मन पऱ्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला दिदी बहिनीलाई माया गरिदिनु होला ल आजको पनिसमेन्ट आजको भिडियो यति नै ल भिडियो मन पऱ्यो भने चाहिँ त्यही हो तपाईँले थाहा के गर्ने हो नि ल ल बाई बाई अर्को पालि जित है दिदी हुन्छ बाई